तपाईँलाई थाहा छ यस्तो आरओले फिल्टर गरेको पानीबाट धेरैजनाको जीवन बर्बाद भइरहेको छ। तपाईँ पिउनुहुन्छ होला पानी? होइन, अब यो देखिसकेपछि, यो हेरिसकेपछि त हामीले पनि अब यो हामी एउटा प्रशासनको हिसाबले चाहिँ सम्बन्धित निकायसम्म यो कुरालाई चाहिँ अगाडि बढाएर पानीहरू उतारिदिनुहोस् है, यो तुरुन्तै उतारिदिनुहोस्। बाहिर पानी अब जानु भएन, बाहिर पानीका कारणले गर्दाखेरि भोलि अरू बिरामी हुनु भएन, यो तुरुन्तै बन्द हामीले गर्दैछौँ। लेउ लागिसकेको छ, यस्तो हुन्छ। अनि बल्ल जनताले चाहिँ एउटा स्वच्छ पानी खाउने पाउने अधिकार सक्यो भएन केही थाहा छैन भने किन चलाउनुहुन्छ तपाईँ यस्तो पानीको हालत? नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन, साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरूलाई थाहा नै छ काठमाडौँमा भएका पानीभित्रको कालो बजारीलाई निरन्तर मैले पर्दाफाश गर्दै आइरहेको छु। साथै धेरैजनाको गुनासो यो रहेको छ, फ्याक्ट्रीलाई गएर सल्लाह सुझाव मात्रै दिने होइन, त्यसलाई सिल गर्नुपर्छ। र हामीलाई राज्यले यति मात्र अधिकार दिएको छ, जहाँ कालो बजारी भएको छ, जे भएको छ, जस्ताको तस्तै पर्दाफास गर्नका लागि हामीलाई राज्यले दिएको अधिकार यहाँहरूलाई थाहा नै हुनुपर्छ जहाँसम्म लाग्छ। तर पनि हामीले विभिन्न ठाउँमा सिडिओ साहबलाई भनेर प्रहरी साथमा लगेर विभिन्न ठाउँमा भएका कालो बजारीलाई जहाँ भइरहेको छ त्यहीँ नै रोकिरहेका छौँ। दर्शकबिन, हामी अकुवा जलको फ्याक्ट्रीमा आएका छौँ जहाँबाट पानी उत्पादन हुन्छ। हामी हेर्न सक्छौँ आरओको हालत, जसले पानी फिल्टर गर्छ, जस आरओका कारणले गर्दा हामी स्वच्छ हुन सक्छौँ र यो पानी पिइसकेपछि हाम्रो शरीर स्वस्थ छ भन्ने विश्वास गर्छौँ। तर त्यो फ्याक्ट्रीको हालत के छ भन्ने कुरा तपाईँलाई निरन्तर अघिल्लो रिपोर्टमा र बारम्बारका रिपोर्टमा देखाइरहेका छौँ। र अहिले हामी भर्खरै यहाँ यो जल भन्ने कम्पनीमा आएका छौँ, यहाँको हालत तपाईँ हेर्न सक्नुहुन्छ। साँच्चीकै यो ठाउँ हेर्न सक्नुहुन्छ के? तपाईँलाई यस्तो हालत हेरिसकेपछि यसको पानी पिउन मन लाग्छ त? तपाईँ पैसा त तिर्नुहुन्छ आफ्नो शरीर स्वस्थ राख्नको लागि, स्वस्थ र स्वच्छ पानी पिउनका लागि, तर यहाँको हालत देखिसकेपछि साँच्चीकै कहाली लागेर आउँछ आफ्नो जीवनप्रति र तपाईँको सन्तानहरूप्रति। भोलिका दिनमा दिन प्रतिदिन मान्छेको धेरै कुराहरूको विकास हुन सक्दैन। शरीरमा एकदमै महत्त्वपूर्ण चिज भनेको पानी हो, जस पानीका कारणले गर्दा मान्छेमा धेरै कुराहरू परिवर्तन हुन्छ, ताकि शरीरका एनर्जी लेभलहरू विभिन्न किसिमका रोगबाट बच्न सकिन्छ। तर यस्तो पानी पिइसकेपछि हामी दिन प्रतिदिन रोगको दलदलमा गइरहेका छौँ भन्ने कुरा स्पष्ट यहाँ आइसकेपछि हामीले हेर्न सक्छौँ। र म एकदमै यो यहाँको यो हालत तपाईँले देखिसक्नु भएको छ, म साँच्चीकै यो सपोर्टको लागि सिडिओ साहबलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। र म गुणस्तर विभागमा चाहन्छु कि सुध्रनुहोस् तपाईँहरू, तपाईँहरूले के ल्याब टेस्ट गर्नुहुन्छ? तपाईँहरूले ल्याब टेस्ट गरेका कारणले गर्दाखेरि आज तपाईँहरूले प्रत्येक फ्याक्ट्रीलाई पानी राम्रो छ भनेर ल्याब टेस्ट चाहिँ रिपोर्ट तपाईँहरूले क्लियर दिनुहुन्छ। तर यही पानीहरू पिएर धेरै मान्छेहरू बिरामी भइरहेका छन् तपाईँहरूका कारणले गर्दा। यहाँहरूलाई मैले बारम्बार भनिरहेको छु कि ठाउँ ठाउँका फ्याक्ट्रीहरूमा अनुगमन गर्नुहोस्। उहाँहरूले खै त गरेको, कोही रिपोर्ट दिन सक्नु भएको छैन। हामी बारम्बार उहाँहरूलाई भनिरहेका छौँ कि सुधार्नुहोस्, तर सुधार्नु भएको छैन। राज्यले गर्नुपर्ने काम, जुन खाद्य विभागले गर्नुपर्ने काम आज हामीले गर्नु परिरहेको छ कि हाम्रो काम यही हो त, यसरी नै झकझक्याइरहनु पर्ने हो? तपाईँहरूलाई सरकारले कुर्सी तताउनको लागि मात्रै तलब दिइराखेको छ, यसरी कसले हेर्ने? आज हेर्न सक्नुहुन्छ यहाँ। र यहाँको यो हालत हेरिसकेपछि हामी बुझ्न सक्छौँ कि साँच्चीकै हामी स्वच्छ पानी पिइरहेका छौँ त। यहाँ हेर्न सक्नुहुन्छ यो गन्दगी, यहाँ आउनुहोस् त तपाईँ, यो हो तपाईँको आरी, यस्तो हुन्छ आरी। के नाम हो तपाईँको? मेरो नाम कपिल। कपिल के? अधिकारी। अधिकारी, कति वर्षको हुनुभयो? म 27। 27 वर्षको। तपाईँको परिवारमा को को हुनुहुन्छ? बुवा, मम्मी, श्रीमती, भाइ बहिनी। श्रीमती पनि छ होइन? तपाईँलाई थाहा छ यस्तो आरओले फिल्टर गरेको पानीबाट धेरैजनाको जीवन बर्बाद भइरहेको छ, बुझ्न सक्नुहुन्छ यो कुरा?
तपाईले महसुस गर्नुहुन्छ तपाईको बच्चा कति वर्षको छ? बच्चा छैन। श्रीमती सँग बिहे गरेको कति समय भयो? 8-9 महिना। 8-9 महिना सँगै हुनुहुन्छ तपाईको श्रीमती? भोलि गर्भवती हुँदाखेरि हैन यो पानी पिएर तपाईको श्रीमतीको गर्भमा रहेको बच्चालाई पानीले असर गर्छ। भोलि तपाईको जे पनि जन्मिन सक्छ, छोरा या छोरी हैन, उस अन्धो जन्मिन सक्छ, लाटो हुन सक्छ, हात खुट्टाहरू बिग्रिएको हुन सक्छ, उ दिमाग नचल्ने हुन सक्छ, जे पनि हुन सक्छ जन्मिँदै पानीका कारणले गर्दा। काठमाडौँमा धेरै जसो पानीका कारणले गर्दा यस्ता खालका बच्चाहरूको जन्म भइरहेको छ। तपाईँहरू अन्जानमा ठुलो गल्ती गर्दै हुनुहुन्छ, त्यसको सजाय कसले पाउने? यस्तो पानी बेच्नुहुन्छ तपाईँलाई? सोच यस्तो पानी बेच्न तपाईँको कम्पनीको नाम भनिदिनु। जल जल, तर जल कहाँ लेखेको छ तपाईँको पानी? बोर्ड छ त, बोर्ड भएर हुन्छ? तपाईँले बेच्ने पानीमा जल लेखेकै छैन। तपाईँको माथि ट्याग हुनुपर्ने, त्यहाँ स्टिकर हुनुपर्ने, कुन समयमा तपाईँले पानी भर्नु पर्यो त्यो डेट हुनुपर्ने केही पनि छैन। यस्तो फ्याक्ट्री चलाउन तपाईँलाई कसले अनुमति दियो? होइन, अनि दिनभरिमा फ्रीको पैसा डाइरेक्ट भर्यो पठायो, होइन हो कि होइन? यो यो के हो? यो यस्तो यहाँ कुहिरहेको छ, यस्तो लेउ लागिसकेको छ, यस्तो हुन्छ? तपाईँलाई गुणस्तर विभागले निर्देशिका जाहेर गरेको 2074 अब यो चैतको महिनामा सकिँदैछ हो कि होइन? पढ्नु भएको छ नियमावली? छैन सर। निर्देशिका तपाईँहरूलाई आएको कुरा तपाईँहरूलाई थाहा होला नि, भने के तपाईँले किन चलाइरहनु भएको छ यसरी? केही थाहा छैन भने किन चलाउनुहुन्छ तपाईँ यस्तो यस्तो काम किन गर्नुहुन्छ? तुरुन्तै बन्द गर्नु पऱ्यो यो, तुरुन्तै। अब यहाँबाट एक थोपा पानी पनि बाहिर गयो भने बुझ्नुभयो? पानी अहिले कतिवटा पानी त्यो को गुरुजी? गुरुजी त्यहाँ पानी अहिले तपाईँको यो तुरुन्तै बन्द गर्नु पऱ्यो। अहिले तुरुन्तै तपाईँको फ्याक्ट्री सैसाब होइन उहाँहरूको यो चाहिँ यो पानी अब एक पनि जानु भएन, यहाँहरूको यो तुरुन्तै बन्द गर्नु पऱ्यो। जनताले चाहिँ एउटा स्वच्छ पानी खुवाउने पाउने अधिकार, पानी स्वास्थ्य शिक्षा भनेको त जनताको चाहिँ पाउने, त्यो चाहिँ स्वरूप त्यो उसलाई पनि तपाईँ त्यस्तो दिनुहुन्छ? तपाईँको त व्यापार गर्नु, व्यापारको नाममा चाहिँ जनताको माथि चाहिँ खेलबाड गर्न त मिल्दैन। तपाईँ आफै पनि हेर्नुभएको हिसाबले हेर्नु भएको छ होइन, यहाँको अवस्था हामीले हेऱ्यौँ, सबै हेर्दाखेरि साँच्चैकै तपाईँ पिउनुहुन्छ होला पानी? होइन, अब यो देखिसकेपछि यो हेरिसकेपछि त हामीले पनि अब यो हामी एउटा प्रशासनको हिसाबले चाहिँ सम्बन्धित निकायसम्म यो कुरालाई चाहिँ अगाडि बढाएर यसलाई चाहिँ अनुगमन गर्ने, यसलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ स्वीकृति दिने सम्बन्धित निकायसम्म अब उहाँहरूको माध्यमबाट चाहिँ अब त्यो सम्बन्धसम्म पुग्छ र यसलाई तुरुन्तै यसलाई थप अगाडि के कारवाही गर्नुपर्ने अब यसलाई चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने पनि हामी सम्बन्धित निकायमा जानकारी गराउँछौँ अवश्य पनि। र उहाँहरूले भन्नुभएको छ कि यो तुरुन्तै बन्द हामीले गर्दैछौँ, हालत एकदम यो इलिगल रूपमा चलिरहेछ पानी होइन। तपाईँहरूलाई ताकि के का लागि भन्नु? पिउनु लागि, पिउनलाई, शरीर स्वस्थ रहोस्। होइन भने त त्यहाँ धारामा पानी आइरहेको छ, किन किन्नु पऱ्यो होइन? तर यो पानीको कारणले तपाईँहरूको परिवार तपाईँ केही समयपछि बिरामी हुने सम्भावना देखिन्छ, किनभने पानीको रोग तुरुन्तै लाग्दैन। कहिलेकाहीँ धेरै नै भयो भने चाहिँ तुरुन्तै लाग्छ, होइन भने 6 महिना, 1 वर्ष, 2 वर्षपछि लाग्छ होइन। तर यस्तो पानीका कारणले गर्दाखेरि तपाईँको परिवारमा कोही बिरामी भएको, कोही अपाङ्ग भएको होइन, यस्ता खालका कुराहरू, तपाईँको किडनी फेल हुन्छ, पथरी हुन्छ, यस्तो खालको रोगहरूले मान्छे ग्रस्त भइरहेछ होइन, र तपाईँहरू पनि अन्जानमा गल्ती गरिरहनु भएको छ। अब यस्तो फ्याक्ट्रीलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ? के अब हामीलाई त अब माथि खानेपानी खानुभएर चाहिँ किन खाने हो होइन, त्यहाँ तमिलो हिलो आउँछ होइन भाइ? आज हामीले भित्र हेऱ्यौँ, सबै एकदमै यो मापदण्डभित्र कुनै पनि पर्दैन, एकदमै खराब छ पानी, हेर्दा मात्रै देखिएर भएन। पानीद्वारा तपाईँको शरीरमा किटाणु प्रवेश गरिरहेछ, अब तपाईँले फिल्टर कुनै लागेको छैन होइन, अब तपाईँ के भन्नुहुन्छ त? यस्ता यस्ता फ्याक्ट्रीहरूलाई तुरुन्तै बन्द गर्नुपर्छ कि पर्ने? त्यही त, त्यो खास चाहिँ अब त्यस्तै छ भने त्यो त परेको होइन, उनीहरूलाई सबैले खानपानी लिन आउँछ भने त कमसेकम त राम्रो पनि हुनु पऱ्यो, त्यो होइन, त्यो घात भइरहेछ तपाईँलाई थाहा छ, हामी त देखिँदैनौँ भित्र, हामी हेरिदिनौँ, अनि हामी त थाप दिनुहुन्छ, हामी त लिन्छौँ जान्छौँ, थाहा हेर्नुहोस् त, यहाँ आउनुहोस् त पानीको हालत
यहाँ कालो ट्याङ्कीबाट पानी भित्र सप्लाई गरिएको छ। यो कालो ट्याङ्कीबाट पानी भर्नै पाइँदैन, भित्र सप्लाई गर्नै पाइँदैन, ताकि जब कालो ट्याङ्कीमा पानी आउँछ पानी तुरुन्तै दूषित हुन्छ, पानी खराब भइसक्छ। यहाँहरूलाई यो जानकारी पनि गराउँछौँ र यहाँ हेर्नु सक्नुहुन्छ नजिकै आरो छ, यहाँनिर यति फोहोर छ, यहाँनिर जहाँबाट मलेरिया डेङ्गु भित्र प्रवेश गर्न सक्छ, यहाँबाट किटाणुहरू उडेर भित्र आरोमा जान्छ, आरोबाट तुरुन्तै रोग पानीभित्र प्रवेश गर्छ। र हामीले फेरि पनि तपाईँलाई भन्छौँ कि यो कालो ट्याङ्कीबाट भरिएको पानी दूषित हुन्छ। यहाँहरूलाई यो अनुरोध गर्छौँ ताकि हामीले पिइरहेका पानीहरूको यो हालत छ, काठमाडौँवासी हामी सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनी सबैलाई आग्रह गर्छौँ कि हामी सबै यस्ता अन्यायका विरुद्धमा लडौँ, ताकि हामी हाम्रा सन्तान आमा हाम्रो बुवा हाम्रो दिदी दाजु बहिनी सम्पूर्ण आफ्नो श्रीमान र श्रीमतीलाई रोगको दलदलमा नपारौँ, हामी चुप नबसौँ यस्ता खालका जसले पानीमा कालोबजारी गरिरहेको छ, अन्य केही कुरामा कालोबजारी गरिरहेको छ, त्यस्ता व्यक्तिका विरुद्धमा आवाज उठाउँ र तुरुन्त यस्ता कम्पनीहरूलाई सिल लगाउने काम गरौँ। यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, आवाज बनाऊ, सबैजनाले साथ दिनका लागि म अनुरोध गर्छु। र आज यहाँको अवस्था हामीले देखाइसक्यौँ, दर्शकबिन तपाईँलाई देखाउन सक्छौँ। दर्शकबिन हामी जल प्योर ड्रिङ्किङ वाटर यहाँ बोर्ड हेर्न सक्नुहुन्छ, यसमा आएका छौँ। यो हो सुन्दरी जल, यहाँहरूलाई थाहा नै छ सुन्दरी जल नयाँ पार्टीमा भएको यस फ्याक्ट्रीमा आएका छौँ। यहाँ यो लोड गरिएको जुन पानीको गाडी छ, जुन जार लोड गरिएको छ, यहाँ हेर्न सक्नुहुन्छ यो क्याप लगाइएको छ, यो क्याप लगाइएको बोतल हेर्न सक्नुहुन्छ कतिको सुरक्षित छ भन्ने कुरा हामी यो देखाउँछौँ। र यो तपाईँले सुनिसक्नुभयो पानीको नाम के हो भनेर, होइन, जल ड्रिङ्किङ वाटर। अब यो जल ड्रिङ्किङ वाटर भनेर कम्पनीको नाम छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कुन कुन कम्पनीको बोटलहरू छ, अनेक बोटलहरू यहाँ राखिएको छ। भनेपछि यो के भइरहेछ भने जुन कम्पनीको जारको बोटल हो त्योसँग सरोकार नभएर जे मन लाग्यो भरिराखेको छ, बेचिराखेको छ, मात्र पैसा कमाउने खेल भइराखेको छ। यो पानीभित्रको कालो बजारीलाई रोक्न हामी सबैजनाको अधिकार छ, किनभने पानी मात्रै नभएर देशमा भइरहेका विभिन्न गतिविधिहरूलाई रोक्न तपाईँ हामी सबै जाग्नुपर्छ, लाग्नुपर्छ। र यहाँहरूले अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र यो पानी तुरुन्तै बन्द हुँदैछ, यहाँबाट पानी बाहिर जाने बित्तिकै तुरुन्तै यहाँ समातिनेछ र कारवाही हुनेछ। र उहाँहरूले भन्नुभएको छ अब पानी जाँदैन, हामी खोल्दै खोल्दैनौँ, बन्द गर्छौँ, दुई दिनभित्र हाम्रो बन्द पनि हुन्छ भन्नुभएको छ। अवश्य पनि यहाँबाट पानी जाने बित्तिकै तपाईँ सम्पूर्ण जति पनि स्थानीय हुनुहुन्छ, सर्वसाधारण हुनुहुन्छ, मेरो टेलिभिजनमा स्क्रिनमा राखिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र हामी तुरुन्तै कारवाहीको दायरामा ल्याउनेछौँ। यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छौँ। र यो चलाउने गुरुजी चाहिँ कहाँ हुनुहुन्छ, तपाईँ हो, यो तपाईँको गाडी हो, यो तपाईँको गाडी हो कि के हो? भाडामा हो। तपाईँले पानी सप्लाई गर्न लाग्नुभएको कति समय? ए, पानीको चाहिँ जहाँ छोड्थे त्यहीँ, जहाँ छोड्ने भन्यो त्यहीँ मात्रै छोड्ने तपाईँ, किनभने तपाईँ पनि गाडी पनि जाने सम्भावना देखियो, किनभने इलिगल गरिरहनु भएको छ। भोलि तपाईँलाई गाह्रो नहोस्, ताकि आजैदेखि तपाईँले पेसा सही रोज्नुहोस्, होइन, यो काम नगर्नुहोस् है, बुझ्नु भएको छ नि। र यो तुरुन्तै यसलाई चाहिँ को हुनुहुन्छ, यो उतारिहालौँ त, यो उतार्नुहोस् त, यो पानीहरू उतारिदिनुहोस् है, यो तुरुन्तै उतारिदिनुहोस्। बाहिर पानी अब जानु भएन, बाहिर पानीका कारणले गर्दाखेरि भोलि अरू बिरामी हुनु भएन, तुरुन्त हालिहाल्नुहोस् न, उतार्नुहोस्। दर्शकबिन हामीले यो फ्याक्ट्रीको सबै पानी यहाँ उतार्दैछौँ र अबबाट कालो बजारी तुरुन्तैको तुरुन्तै जहाँ भइरहेको छ त्यहीँ रोकिन्छ, यहाँहरूलाई यो भन्न चाहन्छौँ। र हाम्रो कमिटमेन्ट पनि हो, यहाँ सम्पूर्ण स्थानीयहरूसँग पनि हामीहरू आग्रह गर्छौँ र काठमाडौँवासीहरूलाई हामी आग्रह गर्छौँ कि यहाँबाट पानी अब यसरी
नजाओस् र तपाईहरु पिउँदाखेरि पनि ध्यान दिनुहोस् यस्तो खालको पानी नपिउनुहोस् र तपाई हेर्न सक्नुहुन्छ हामी तुरुन्तै पानी बन्द गराएका छौं यो पानी बाहिर जाँदैन अब तपाईले हेर्नुभएको छ तुरुन्तै यहाँबाट पानी बाहिर जाँदैन यहाँहरुलाई देखाइसक्यौं यो फ्याक्ट्री तुरुन्तै फ्याक्ट्रीको कालोबजारी तुरुन्तै बन्द भएको यहाँहरुलाई देखाइरहेका छौं र यो पानी अब बाहिर जाँदैन यहाँहरुलाई यो देखाइसकेका छौं हामीले दर्शकबिन तपाईले हेरिसक्नुभयो अक्वा जल भित्रको गतिविधि जब अक्वा जल हामीले देखिसकेपछि त्यहाँ भइरहेको कालोबजारीलाई तुरुन्तै रोकेर आजको दिन अपराह्न कुनै पनि बाटोमा अक्वा जल हिडेको थाहा पाइएमा नेपाल प्रहरीलाई नियन्त्रण गर्नका लागि हामीले भन्यौं र आज हामीले जे हो त्यही नै देखायौं गाडीमा लोड गरिएका सामान हामीले नेपाल प्रहरीलाई भनेर साथै यहाँ रहेका सम्पूर्ण लेबरलाई भनेर पानी रोक दिएका छौं र अब अपराह्न अक्वा जल जबसम्म सुधार हुँदैन खाद्यले अथवाइज दिदैन र जबसम्म गुणस्तर विभागले जबसम्म यसलाई सही हो भनेर प्रमाणित गर्दैन तबसम्म यो कम्पनी अब जसरी तपाईलाई भनिरहेको छु अक्वा जल अब भने बजारमा आउने छैन र यहाँहरुले जहाँ देख्नुहुन्छ त्यही तपाई स्वयंले पनि कारबाही गर्न सक्नुहुन्छ किनभने हाम्रो अधिकारको कुरा हामी जब पैसा तिरिसकेपछि स्वच्छ र सुन्दर पानी पिउनु पर्छ स्वच्छ र सफा पानी पिउनु पर्छ यहाँहरुलाई यो अनुरोध गर्न चाहन्छु यसमा कसकसले साथ दिनु भएको छ र यो तपाईकै लागि गरिरहेका छौ यो हाम्रो लागि गरिरहेका छौ भने तपाईका लागि पनि गरिरहेका छौ किनभने पानी हामीलाई नभई नहुने चीज हो यसै कारणले गर्दा यहाँ सम्पूर्णको साथ अवश्य पाउने छु भन्ने आशा राखेको छु र विभिन्न ठाउँमा धम्कीहरु आइरहेका छन् तर पनि म निडर भएर तपाईले भने बमोजिमै रात दिन लागि नै रहेको छु यहाँहरुको साथ अवश्य हुनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु म कुशलाभ केसी हस्त नमस्कार